नमस्कार। खबर को फरक धार, प्रस्तुति को अलग आधार, परिवर्तन को रफ्तार, कार्यक्रम अफ द वीक मा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथिति प्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडालाई र प्रोत्साहित गर्छौं जनमन। हिमाल, पहाड़, तराई, मधेश हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा देउतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो आफ्नो आउन सुरु गरौँ आजका खास प्रस्तुति। गृह मन्त्री पुगे गाउँ, पलायो पुल बन्ने आस, तटबन्ध बनोस् नदीमा जनता नहुन् निराश। लागू औषधको नष्ट, बोक्नु नपरोस् कष्ट, सर्वसाधारणले निभाए बाचा, प्रहरी भने मस्त। र नगरपालिकाको फोहोर खोलामै फालियो धमाधम, आफ्नै नियम लत्याउने सरकार नबनोस् बदनाम। आश्वासन दिएर नथाक्ने हाम्रा मन्त्री महोदयहरू गाउँ गाउँ पुगेर जनता भेला पार्न पछि पर्दैन। मिठा मिठा शब्द फलाकेर जब फर्कन्छन् अनि चटक्क बिर्सन्छन् आफैले बाँडेको आश्वासन। नदीमा पुल बनाइदिने, टहरोमा स्कूलको भवन बनाइदिने अनि बाटो घाटो तुरुन्तै बन्ने भाषण गर्ने नेताहरूको शब्दमा विश्वास गरिहाल्ने जनता त्यतिखेर निराश हुन्छन् जब बाढी, पहिरो र संकटमा पर्छन्। हाम्रा गृहमन्त्रीले सुदूर पश्चिम पुगेर बाँडेको आश्वासन के पूरा गर्ला? कैलाली र कञ्चनपुर सुदूर पश्चिमको हकमा सुगम जिल्लामा गनिन्छन् यी दुई जिल्ला। तर कञ्चनपुर जिल्लाका कतिपय बासिन्दाहरूको अवस्था दूर दराजका जनताको भन्दा कम छैन। गाउँमा ज्यान लिने नदी छ तर पुल छैन, विद्यालय पनि छ तर पर्याप्त भवन छैनन्, उता शिक्षकको अभाव पनि उस्तै छ। बाटो नभएको पनि होइन तर नाम मात्रको। र त कञ्चनपुर जिल्लाका बासिन्दाको जीवन निकै कष्टकर छ। यही दोदा नदीमा एउटा पुलको अभावका कारण डुङ्गा पल्टिएर चार जनाले ज्यान नै गुमाए, जुन घटना अझै ताजै छ। केही दिन अघि मात्र हामीले यो गाउँको पीडा र दोदा नदीको त्रासलाई स्थलगत रिपोर्टिङ गरेका थियौं। हाम्रो रिपोर्टिङ सँगै गाउँहरूमा छिनो आशा फलाएको थियो, त्यो आशा छनै बढेको छ गाउँमा पहिलो पटक मन्त्रीज्यू पुगेपछि। पार्टी कामैले सही फुर्सद मिलाएर दोदा नदीको विपत्ति हेरे मन्त्रीज्यूले। गाउँमा पहिलो पल्ट मन्त्री पुगेपछि उता गाउँवासी पनि कम्ता दङ्ग छैनन्। यो आत यो नदी गयो घटेर केही न शान्त हुन्छ, जय दिन या मकै यो धान बाली यो बगाउने बेला त यहाँ धकबक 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 कहाँ जान कहाँ जान, यहाँ नदी बगेकी छ यो कहाँ जान भनेर कति डर लागेको छ। अब आज मन्त्री आउनु भएको छ, के हुन्छ भन्ने के आश लाग्छ? अब आश त छ, आश त छ, आज हाम्रो मन खुसी भएको छ। ल मन्त्री आएको छ, केही त व्यवस्था गर्छन् कि धै भनेर हाम्रो मन पनि खुसी भएको छ। कसैले नदीमा तटबन्धनको माग गरिरहेका थिए त कसैले पुल मागिरहेका थिए। दङ्ग थिए गाउँले तामझामका साथ आएका मन्त्रीलाई देखेर। नदी अवलोकन गरेपछि गाउँलेहरूको आशा छनै बढेको थियो, सायद यो ज्यान लिने नदीमाथि पुल बन्छ कि। पुल बगेर
त्यसको झाडी देखिने ठाउँमा नदी हो, अनि त्यहाँबाट नदी यी सबै यो हाम्रो चाहिँ नदी नियन्त्रणको लागि तटबन्धनको लागि कार्यकर्ता भेटघाट गर्नकै निम्ति कञ्चनपुरको विकट गाउँ पुगेका गृह मन्त्री विजय कुमार गच्छेदारले नदी अवलोकन त गरे, तर कतै त्यो अवलोकन पनि औपचारिकतामा मात्रै सीमित हुने होइन भन्ने आशंका छ गाउँलेहरूमा। पटक पटक जीविस मार्फत पुल बनाइदिन आग्रह नगरेका पनि होइनन् स्थानीयवासीले। गाउँको पीड़ा र समस्या सुनेपछि मन्त्री गच्छेदारले गाउँलेहरूको अगाडि त केही बोलेनन्, तर आफ्नो मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको कार्यक्रममा कञ्चनपुरको यो गाउँलाई केही वर्षमा नै आफ्नो गृह जिल्ला सुनसरी जस्तो बनाइदिने भाषण दिन भने पछि परेनन्। यो ठाउँमा आएर म तपाईँलाई आश्वस्त गर्न चाहन्छु कि पाउने दुई चार पाँच वर्ष दस वर्ष भित्र म यो कञ्चनपुर जिल्लामा आउँदा मेरो सुनसरी जिल्ला जस्तै तपाईँको सडक र बाटो बाटो बनेको हो, गति नियन्त्रण भनेको हो। जनताले उनको यो भाषणलाई ताली त मजाले पिटे नै, तर यो भाषण मात्र भाषणमा सीमित नहोस्। जनताको भावनासँग खेलेर विगतमा भाषण गरेको जस्तो नहोस् वर्तमान गृह मन्त्री कक्षेदारको। र अन्तमा जाँदा जाँदै यो गाउँका जनतामा फेरि पुल बन्छ र हामी सुरक्षित यात्रा गर्नेछौ भन्ने अभिलाषा पूरा होस्। आखिर पुल पीड़ाले सताएका तमाम कञ्चनपुरवासीको पीड़ा हो नि यो। आफैले लगानी गरेर उब्जाएको बाली आफैले नष्ट गर्दा बेहोर्नु परेको हानि नोक्सानी प्रति रत्तीभर चिन्तित छैनन् गाउँघरका स्थानीय जनता। प्रहरीको आग्रह मानेर नष्ट गरेको गाँजा अफिमको विकल्प बिउ बिजन र मलजलको व्यवस्था गरिदिने प्रहरीको आश्वासन पूरा हुने हो होइन त्यसमा भने चिन्तित छन् सोझा साझा जनता। के साँच्चै जनतालाई दिएको आश्वासन प्रहरीले पूरा गर्ला? जन जनको प्रश्न चर्चित प्रहरी प्रमुख रमेश खरेललाई। कुरो सोरै आना सत्य हो, वर्षामा मात्रै 60% भन्दा बढी अवैध गाँजा र अफिमको खेती हुन्छ। मानौ पर्सावासीको यो नै प्रमुख नगदे बाली हो। त्यसो त केही वर्ष अघिसम्म नगदे बालीका रूपमा उखुलाई लिइन्थ्यो, तर जसै गरी बिरगम चिनी कारखाना बन्द भइदियो, स्थानीय राजनैतिक दलको संरक्षण र मनज्ञ पैसा आउने भएपछि कृषक अवैध गाँजा र अफिम खेतीतिर लागे। र त पर्सा जिल्लाको खेती योग्य 60% जमिनमा आज पनि अवैध गाँजा र अफिमको खेती गरिन्छ। तर यो दृश्य हेर्नुहोस् त, वर्षौंदेखि नगदे बालीका रूपमा गाँजा र अफिम खेती गर्दै आएका कृषक थम्माथम गाँजा नष्ट गर्दैछन्। पर्सा जिल्ला त्यसै पनि गाँजा र अफिम खेतीको लागि निकै चर्चित र बदनाम छ। तर अहिले हामीले पिपलडाँडी यो टोलमा अहिले हामी के देखिरहेछौ भने यहीँका स्थानीय बासिन्दाहरूले आफूले घरमा राखेको गाँजाहरू सबै ल्याएर आफैले आगो लाएर यसलाई नष्ट गर्दैछन्। दृश्य यो पर्सा जिल्लाको पिपलडाँडी गाविसको हो, जहाँ कृषक स्वयं गाँजा खेती नष्ट गर्दैछन्। आखिर किन त किन यसरी जलाउनुको कारण के हो? एसपी साहबले आउनु भएछ, टाइट गरेछ, हामी त्यही कारणले डरले हामी आफ्नो गाँजा आफै फुकिरहेछौँ। हजुर, प्रशासनको काम हेर्दाखेरि हामीलाई चित्त बुझ्यो कि यो काम नष्ट गर्नै ठिक छ, त्यसैले हामी आफ्नो सबै गाउँको गाँजा तसिलेर एकट्ठा गरेर सबै नष्ट गरिदियो। अब हामीलाई सरकारसँग के चाहियो,
खाद बिउ मल त्यही चीज चाहियो हो शान्ति सुरक्षा र जनताको दायित्व पूरा गर्न अब्बल साबित भएका उनै प्रहरी उपरीक्षक रमेश खरेलको उपस्थितिको कमाल हो यो भ्रष्टाचार नियन्त्रण र लागू औषध कारोबार विरुद्ध कम्मर कसेका उपरीक्षक खरेलकै कारण पर्साका गाउँ गाउँमा यसै गरी गाँजा नष्ट गर्दैछन् स्वयं कृषकहरू नै जसलाई समाज सुधारको सकारात्मक सूचक मान्छन् एसपी खरेल एकदम पोजिटिभली हामीले लिएका छौं हामीले आह्वान पनि गरेका छौं आदरणीय दाजुभाइहरूलाई पर्सावासीहरूलाई यो गैर क्रियाकलापहरूमा इन्भल्भ नहुँ यसले कसैको पनि भलो गर्दैन यसले अपराध अपराधीहरू र तस्करलाई बढावा दिन्छ अब तपाईँहरूमा भएको स्टोर भएकोलाई नष्ट गरिदिनुहोस् भनेर हामीले ठाउँ ठाउँमा पब्लिकली हामीले रिक्वेस्ट पनि गरेका थियौं त्यो रिक्वेस्ट अनुसार उहाँहरूले चाहिँ धुल्याउनु भएको छ यो एकदम सकारात्मक कुरा हो प्रशासन र प्रहरी निकायबाट मल बिउ बिजन र सिंचाईको व्यवस्था हुने भएपछि गाजा नष्ट गरेको दावी गर्छन् कृषकहरू उता स्थानीय प्रशासनका हाकिम तारानाथ गौतमको भनाई पनि कृषक सँगै मेल खान्छ तर बाध्यता उही न त पर्याप्त मल पाउँछन् कृषक न त बिउ बिजन नै कृषि उपजहरू र कृषि उत्पादनहरूको अभिवृद्धि गरेर नगदे बालीहरू प्राप्त गर्नको लागि जुन सरकारले प्रयास गरेका छ त्यसमा हामी निरन्तर रूपमा सहयोग गर्छौं र हाम्रो तर्फबाट नेपाल सरकारले दिने सहयोग हामी गर्छौं भनेर उहाँहरूलाई प्रतिबद्धता पनि जनाएछौं तर समस्या के छ भन्दाखेरि अब मलको समस्या किसानहरूलाई अहिले मुख्य रूपमा चाहिँ मलको समस्या देखिएको छ र मल चाहिँ पर्याप्त रूपमा हामीले उपलब्ध गराउन सकिरहेका छैनौं यो दुर्गसत्य कुरा हो यदि पर्सा जिल्ला लगायत जहाँ जहाँ अवैध गाँजा र अफिमको खेती भइरहेको छ यसलाई दिगो रूपमै नियन्त्रण गर्ने हो भने कृषकलाई अन्य नगदे बालीतिर आकर्षित गर्न सक्नुपर्छ राज्यले अनि एक कृषकलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार जुटाउने हैसियत पनि हुनुपर्छ राज्यसँग होइन भने डर थम्की र आश्वासनको भरमा कहिलेसम्म अवैध गाँजा र अफिम खेती रोकिएला छ यसको उत्तर सम्बन्धित निकायसँग फोहोर व्यवस्थापनको नाममा खोलालाई डम्पिङ साइट बनाउन कहाँसम्मको जायज तरिका हो त्यो पनि दुईवटा नगरपालिका त्यसो त विगत 14 वर्षदेखिको नगरपालिकाको फोहोर खोलामै फ्याँक्दै आएको छ स्याङ्जाको दुवै नगरपालिकाले फोहोर व्यवस्थापनमा आफ्नै नियम कानूनलाई धोती लगाइदिएको नगरपालिका विवादित नबनेको पनि होइन तर लाजै पचाएर जथाभावी फोहोर फाल्ने नगरपालिकालाई कसले सिकाउने सबक हुन त यही सरकार हो जथाभावी फोहोर फाल्नेलाई जरिवाना र दण्डको व्यवस्था गर्ने तर सरकारी निकाय नै फोहोर खोलामा फ्याँकेर फोहोर व्यवस्थापनको स्थायी समाधान खोज्छ भने कसरी कार्यान्वयन होला नियम कानून के आफ्नै नियम लत्याउने नगरपालिकामाथि सम्बन्धित निकायले छानबिन गर्ला निहालेर हेर्नुहोस् त यो दृश्य हुनलाई त यहाँ फोहोर व्यवस्थापनको नयाँ नयाँ तौर तरिका अपनाइँदैछ फोहोरबाट मोहर बनाउनेदेखि विद्युत निकालिने योजना समेत बनाउँदैछन् विज्ञहरू तर यो कस्तो विडम्बना हो फोहोरलाई खोलामा फालेर खोलालाई समेत फोहोरी बनाउँदैछौ हामी दृश्य यो स्याङ्जा स्थित पुतली बजार र वालिङ नगरपालिकाको हो जहाँ आफैले बनाएको नियम आफै तोड्दैछ नगरपालिका त्यसो त धेरै समय पनि बितेको छैन जथाभावी फोहोर फाल्नेलाई जरिवाना सहितको सजायको व्यवस्था भएको पनि अझ खोलामा फोहोर फाले छन् कडा कानूनको व्यवस्था छ स्थानीय निकायको हकमा दैनिक 20 टन भन्दा बढी फोहोर संकलन हुने पुतली बजार र वालिङ नगरपालिकाले विगत 14 वर्षदेखि यसै गरी फोहोर व्यवस्थापन गर्दै आएको छ खोलाको किनारमा
डम्पिङ साइट नहुनु र भएको ठाउँमा पनि स्थानीय वासीले अवरोध पुर्याएपछि बाध्य भएर फोहोर खोलामा बगाउनु परेको तर्क छ नगरपालिकासँग। जहाँ हामीले चाहिँ ल्यान्डफिल साइट तय गरेर गर्ने विसर्जन गर्ने फोहोर मैला व्यवस्थापन गर्ने जुन सोचाइराख्यौँ त्यहाँ चाहिँ स्थानीय जनताहरूबाट विसर्जन गर्न तत्काल नदिने अवस्था रहेर हामी यो बर्जा क्षेत्रमा विसर्जन गर्न नपाएको अवस्थामा हामीले यहाँ अहिले अस्थायी रूपमा तत्कालको लागि यहाँ एउटा किनारमा आँधी खोलाको किनारमा विसर्जन गरेको अवस्था छ। त्यसो त नगरपालिका अन्तर्गत फोहोर व्यवस्थापन उपसमिति पनि छ, तर नाम मात्रको उपसमितिको लापरवाही भनौ या हेपाह प्रवृत्ति सिधै खोलामा फोहोर फ्यालेर वातावरण ह्रास गरिँदैछ, जसबाट कम्ता पीडित छैनन् स्थानीयवासी। यस्तो फोहोर मैलाहरू सिसाहरू फाल्दाखेरि मान्छेको खुट्टा काट्न सक्छ, गलबच्चाहरू पर्न सक्छन्, खोलामा बिसहरू बगाउँदा गाई डिँडाले खाएर मर्न सक्छ, पेसा हरिन पेसा हरान हुनसक्छ। यो बिखहरू चाहिँ खोलामा चाहिँ बन्द गर्ने यो पेसा हरिनलाई आफ्नो आफूले गरेर खान पाउँछ, मैलाहरू पनि अलिकति मैलाले पनि नहुने ढङ्ग गर्ने मान्छेलाई नै असर पार्छ। अनि यो फोहोर नजिकै ल्याएर फालाएको छन् होइन, तपाईँले माछा मारेको कति वर्ष पहिला जस्तो माछाहरू अहिले अरू कुराहरू छन् कि छैनन्? अहिले माछा धेरै हरण भएको छ छैन। उता वातावरण संरक्षणको ठेक्का लिएका सरकारी हाकिम जनताले सरकार नराखेकाले चुप बसेको गैर जिम्मेवार जवाब फर्काउँदैछन्। जनताले जिल्ला विकास समिति नगरपालिकामा गएर यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर जनता लोकल लेभलबाट स्थानीय तहबाट आवाज उठ्नु पर्यो, त्यसपछि पक्कै पनि त्यो व्यवस्थापन त्यसतर्फ लाग्ने तपाईँको काम होइन र कर्तव्य होइन र? त्यो कर्तव्य त हो, तर जनताहरूबाट आवाज आउनु पर्यो कि भनेपछि आदिकलाको फोहोर उठाउनलाई जनताले आवाज गर्नु पर्यो, जनताले आवाज गर्नु पर्यो। अब भन्नुहोस्, ज्ञानको कमी हो या जे गर्दा पनि हुन्छ भन्ने नगरपालिकाको मन परि हो के फोहोरलाई खोलामा फ्याँकेर तपाईँ हाम्रो गाउँ सहर सफा हुन सक्छ? आखिर खै त खोलामा फोहोर फ्याँक्ने नगरपालिकालाई कारवाही, यो त जो अगुवा उही बाटो बिगारुवा भने जस्तै भएन र भने। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सल्लाह सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।